हेलो एन्ड वेलकम ब्याक। तपाईहरुलाई फेरि पनि स्वागत छ टेक्निकल छिरिङ युट्युब च्यानलमा। आजको यो भिडियो अन्तर्गत चाहिँ मैले तपाईहरुलाई बताउन गइरहेको छु कि इन्डियाबाट नेपालमा रहनुहुने आफन्तहरुलाई तपाईहरुले यहाँबाट कसरी रिचार्ज भयो त्यसैगरी डाटा प्याकहरु सिधै किनेर हाल्न सक्नुहुन्छ। किनेर हाल्नका लागि के गर्ने र कस्तो तरिकाले तपाईले किनेर हाल्नु पर्ने हुन्छ अथवा तपाईले ट्रान्सफर गर्ने भनौं न, तपाईले यहाँबाट तपाईले आईसी पैसाबाट तपाईले त्यो डेटा प्याकेज चाहिँ किनेर चाहिँ नेपालमा पठाउन सक्नुहुनेछ सजिलो तरिकाले। जुन फोन नम्बरमा जस्तै तपाईले एनटीसी भयो, ncell भयो, स्मार्ट सेल भयो, सबैमा तपाईले किनेर चाहिँ सेन्ड गर्न सक्नुहुनेछ र उहाँलाई चाहिँ पुगिन्छ हैन, नेपालमा पुगिन्छ। 1 सेकेन्ड भित्र नै पुगिन्छ। त्यसको लागि तपाईहरुले केही स्टेप पनि फलो गर्नुपर्छ। त्यो स्टेप त तपाईलाई म बताउने छु। भिडियो स्टेप बाइ स्टेप हेर्नु होला, किनभने केही स्टेपहरु तपाईले मिस गर्यो भने चाहिँ भिडियोमा तपाईले मैले जे भन्न खोजेको छु त्यो कुरा चाहिँ नबुझ्न पनि सक्छ। र फर्स्ट अफ अल त तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन होला, लाइक गर्नुस्। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम युट्युब च्यानल हेर्दै चाहिँ टेक्निकल छिरिङ च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला है त। तपाईहरुको एक सब्स्क्राइब र तपाईहरुको एउटा कमेन्टले चाहिँ भोलिको दिनमा मलाई अर्को भिडियो बनाउन एकदमै मोटिभ गर्छ। अब लागौं बिना टाइम वेस्ट भिडियो सुरु गर्न। त्यसको लागि त सबभन्दा पहिला तपाईहरुले dsewa एप्लिकेसन डाउनलोड गर्नु होला। dsewa एप्लिकेसन तपाई डाउनलोड गरिसकेपछि यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। एपलाई ओपन गर्दाखेरि थोरै टाइम लाग्छ, तपाईहरु भने केही छिन वेट गर्नुपर्ने हुन्छ। वेट गरेपछि साथीहरु यहाँ फाइनली तपाईहरुको एप्लिकेसन चाहिँ ओपन हुन्छ। यदि तपाईहरुले लोकेसन खोल्नु भएको छैन भने लोकेसन खोल्न भन्छ, यदि लोकेसन नखोल्दा पनि हुन्छ। खुल्यो भने चाहिँ तपाईले राम्रो होइन। त्यसपछि अब तपाईहरुले यहाँनिर ब्यालेन्स एड गर्नुपर्छ है। रिचार्ज गर्नको लागि तपाईहरुलाई नर्मली ब्यालेन्स कसरी एड गर्ने त्यो थाहा नै छ। रिचार्ज पनि तपाईको गर्ने हो भने तपाईले मेन ब्यालेन्समा एड गर्नु होला, रेमिटेन्स एकाउन्टमा नगर्नु होला है त। त्यो पनि जानकारी गर्नु। त्यसपछि तलतिर स्क्रोल गर्नु होला। त्यसपछि तपाईले यहाँनिर एउटा अप्सन भेटाउनुहुन्छ जुनमा चाहिँ रिचार्ज भनेर लेखेको हुन्छ। त्यो बटनमा क्लिक गरेपछि तपाईले यतापट्टि जुन मोबाइल टपअप भन्ने ठाउँमा आउनुभयो भने चाहिँ तपाईले यहाँ रिचार्ज गर्न सक्नुहुनेछ है। जस्तै तपाईले मेन ब्यालेन्स हाल्न सक्नुहुन्छ। जस्तै मेन ब्यालेन्स भनेको मतलब तपाईले एकाउन्टमा पैसा हाल्न सक्ने भयो। त्यस्तैगरी अब डेटातर्फ जाने हो भने तपाईले डेटामा जानुपर्ने हुन्छ। यसै अलिकति कुनै बेला टेम्परेरी अनएभेलेबल भन्छ, तपाईहरुले अब कुनमा लगाउने हो। जस्तै तपाईले एनटीसी मा अथवा ncell मा, त्यसमा जस्तै मैले यहाँ एनटीसी मा लगाउन गइरहेको छु। अनि यहाँनिर चाहिँ तपाईले सिम्पली नर्मली त फोन नम्बर लगाउनु पर्छ है। म यहाँ फोन नम्बर लगाउन गइरहेको छु। जस मैले यसरी फोन नम्बर लगाइदिएँ। यहाँ कहिलेकाहीँ यो फोन नम्बर मिलेको छैन पनि भन्छ, तर पनि तपाईले यहाँ गेट प्लान भन्ने ठाउँमा नीलो बटनमा टच गरिदिने। अब त्यसपछि तलतिर यहाँ प्लान देखाउँछ। जुन प्लान चाहिँ तपाईले यहाँ सेलेक्ट गर्नुपर्छ अथवा हेर्नुपर्छ कुन प्लान तपाईहरु लगाइदिन चाहनुहुन्छ नेपाल बसेको उहाँहरुलाई हैन। जो मम्मी बुवा अथवा तपाईको जसलाई पनि तपाईले हाल्न चाहनुहुन्छ हाल्न सक्नुहुनेछ। त्यसको लागि अब तलतिर स्क्रोल गर्ने, अब कुनै डेटाहरु छन् जुन चाहिँ डेटा अब राम्रो छ त्यो हाल्न सक्नुहुनेछ। अलिकति ज्यादा टिक्ने खालको, जस्तै मैले यहाँनिर 20 GB डेटा छ जुन चाहिँ अल टाइम डेटा प्याक्स भनेको छ। यसो चाहिँ मैले चाहिँ यहाँनिर सेलेक्ट गरेर लगाइदिन खोजिरहेको छु। यसमा यसरी क्लिक गरिसकेपछि माथिल्लोपट्टि फोन नम्बर आइ नै हाल्छ हैन। अनि तल्लोपट्टि तपाईको एभेलेबल ब्यालेन्स तल्लोपट्टि देखाइदिन्छ। त्यसपछि टोटल चार्ज पनि देखाइदिन्छ। अब तपाईले माथिपट्टि यहाँनिर मैले यहाँनिर चाहिँ 510.4 पैसाको चाहिँ जुन डेटा प्याक छ त्यो चाहिँ नेपाली पैसाको चाहिँ लिएको छु। तर तल्लोपट्टि चार्ज चाहिँ रहेको छ 15.94 लगभग चाहिँ चार्ज काटिन्छ भनेर यहाँनिर देखाएको छ। भनेदेखि टोटल पेएबल तपाईले चाहिँ पे गर्नुपर्ने चाहिँ 334 रुपैयाँ चाहिँ 34.71 पैसा चाहिँ तपाईले पे गर्नुपर्छ। र तल्लोपट्टि तपाईको वालेटमा कति पैसा रहेको छ भनेर जानकारी दिनै हाल्छ है। मेरोमा ज्यादा नै छ, 10 रुपैयाँ ज्यादा नै हुन्छ मेरोमा हैन। अब मैले यहाँ पे गर्ने ठाउँमा टच गरिदिएँ है। पे गर्ने ठाउँमा टच गरिसकेपछि अब एकछिन वेट गर्न लगाउँछ। त्यसपछि यहाँनिर तपाईहरुले यहाँ देखि नै हाल्नु भयो। यहाँनिर चाहिँ ट्रान्ज्याक्सन डिटेल भनेको छ जसमा चाहिँ सक्सेस भनेर आइसकेको छ। अर्थात यो रिचार्ज चाहिँ उता पसि नै सक्यो है। यो तरिकाले तपाईले रिचार्ज हाल्न सक्नुहुनेछ अथवा डाटा हाल्न सक्नुहुन्छ। यो तरिकाले तपाईले मैले नर्मली त डाटा हाल्ने र तपाईले देखाएँ। यस्तै तरिकाले तपाईहरुले के गर्न सकिन्छ भन्दा ब्याक गर्दिनुस्। जस अब पर पस्यो कि पसेन तपाईले सोध्न सक्नुहुन्छ। यहाँ ट्रान्ज्याक्सन डिटेलमा आइसकेपछि तपाईहरुले यहाँ ट्रान्ज्याक्सन डिटेल पनि तपाईले देखि नै हाल्नु भयो। यहाँनिर जुन छ त्यो चाहिँ राइटको टिक आएको छ, अर्थात यो चाहिँ सक्सेस भयो भनेर दिन्छ। त्यस्तै गरी रिचार्ज हाल्न पनि तपाईको सेम प्रोसेस त्यही नै हो। तपाईहरुले के गर्न सकिन्छ, यहाँ अघि मेरोमा भएको ब्यालेन्स छ त्यो काटेर गइसकेको छ। र अब रिचार्ज हाल्न पनि सेम यही प्रोसेस हो। जस्तै तपाईले टपअपमा क्लिक गर्ने, यहाँनिर कुनै बेला यहाँनिर टेम्परेरी अनएभेलेबल भन्छ। जस्तै तपाईहरु मैले चाहिँ यहाँनिर ncell मा हाल्न खोजेको छु भने तपाईले यहाँनिर ncell को नम्बर यसरी लगाउनु होला। जस्तै मैले यहाँनिर जुन नम्बर लगाउँछु ncell को हो कि नमस्तेको हो भन्ने कुरा यहाँनिर पनि देखाउँछ है। अनि तपाईहरुले यसरी मैले नम्बर थिचेपछि तलतिर अब नम्बर सही भएपछि यहाँनिर रिचार्जहरु सो हुन्छ। जस्तै तपाईहरुले 300 लगाउने भने 300 सेलेक्ट गर्नुस्। त्यसपछि प्रोसेसमा क्लिक गर्नुस्। यहाँनिर कति रुपैयाँ काट्छ भनेको छ, जुनमा चाहिँ टोटल पेएबल भनेको मतलब चाहिँ तपाईको यहाँनिर आईसी मा देखाउँछ है। आईसी पैसामा जुन तपाईले लगाउन चाहनु भएको, जस्तै मैले यहाँ 300 को सेलेक्ट गरे नि त। यहाँनिर चाहिँ
80 यहाँनिर काटिने छ, 196.88 पैसा चाहिँ काटिन्छ भनेको छ। मेन वालेटमा मेरो कम्ती छ। यो तरिकाले तपाईँले लगाउन सकिन्छ है। आई होप आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले इन्डियाबाट चाहिँ नेपाल कसरी रिचार्ज ट्रान्सफर गर्ने अथवा रिचार्ज कसरी लगाइदिने भन्ने तरिका थाहा नै पाउनुभयो होला। बाँकी dsewa वालेटको बारेमा तपाईँहरू जानकारी चाहनुहुन्छ भने स्क्रिनमा 2वटा भिडियो आएको छ, त्यो भिडियोलाई चेकआउट गर्न पनि नबिर्सिनु होला। सो आजको यो भिडियोमा यति नै। हस्त, धन्यवाद।